हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा। सो आज मसँग छ एप्पलको यो लेटेस्ट 15 इन्चवाला M2 Macbook Air। फर द भेरी फर्स्ट टाइम एप्पलले चाहिँ यत्रो ठुलो 15 इन्चेसको डिस्प्ले साइजमा MacBook Air लन्च गरेको हो। MacBook Air चाहिँ पहिला 13 इन्चमा मात्रै अभाइलेबल हुन्थ्यो र ठुलो स्क्रिनवाला MacBook चलाउन मन हुनेलाई चाहिँ 14 इन्चेस र 16 इन्चको MacBook Pro नै लिनुपर्ने हुन्थ्यो, जुन चाहिँ अलिक अझै पावरफुल र हेभी अनि निकै एक्सपेन्सिभ मोडलहरू हुन्। तर we finally have this one. Anyway, अब यो 15 इन्चेस MacBook Air को कुरा गर्नु अगाडि चाहिँ यसलाई सुरुमा अनबक्स गरिहाल्छु है त। हुन त मैले यसलाई हिजै नै अनबक्स गरेर हल्का फुल्का चलाइसकेको चाहिँ थिएँ, त्यही पनि तपाईहरूले चाहिँ अब अनबक्सिङ एक्सपिरियन्स मिस गर्नु होला भनेर लेट्स डु इट अगेन है त। ओके, सो अरू MacBookहरूको जस्तो यसको अनबक्सिङ एक्सपिरियन्स इज नथिङ डिफ्रेन्ट। बक्स खोल्न साथ वी गेट द MacBook इटसेल्फ। मसँग चाहिँ यो स्पेस ग्रे कलर अप्सनमा छ, तर यस बाहेक इट इज अल्सो अभाइलेबल इन सिल्भर अनि मिड नाइट फिनिसेस। एकछिन ल्यापटपलाई साइडमा राखौँ र वी क्यान सी सम पेपर वर्क हियर अनि एप्पल स्टिकर्स पनि छ। त्यसपछि वी हेभ द चार्जर र MacBookसँग कलर मिल्ने खालको MagSafe केबल पनि यहाँ रहेको छ। अनि साथै इन्डिया, युएस जस्तो मार्केट्सहरूमा चाहिँ एप्पलले 15 इन्चेसको MacBook Air सँगै कि त 35 वाटको डुअल USB-C पोर्टवाला चार्जर और 70 वाटको एउटा मात्रै USB-C कनेक्सन भएको चार्जर सेलेक्ट गर्न दिन्छ, त्यो नि विदाउट एनी एडेड कस्ट। तर नेपालमा भने चाहिँ यु डोन्ट गेट द्याट अप्सन र बक्समा चाहिँ यही 35 वाटको डुअल USB-C वाला चार्जर पाइन्छ बाई डिफल्ट। ओके, अब प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 8GB मेमोरी र 256GB SSD वाला मोडललाई चाहिँ नेपालमा 2,10,000 रुपियाँ पर्छ भने 512GB वाला SSDमा अपग्रेड गर्ने हो भने चाहिँ 2,40,000 पर्न जान्छ। र एज युजुअल तपाईँले यसलाई चाहिँ हाम्रो एफिलिएट पार्टनर हुकुट स्टोर र मटेकीबाट किन्न सक्नुहुन्छ, विच विल डिरेक्टली हेल्प आवर च्यानल एज वेल। ओके, मसँग चाहिँ यो 13 इन्चवाला M2 MacBook Air पनि छ र एज यु क्यान सी यो दुवै MacBookलाई हेर्ने हो भने चाहिँ साइज बाहेक दे लुक प्रिटी मच आइडेन्टिकल। तर एक्चुअल युसेजमा चाहिँ 15 इन्चवाला यो MacBookको एक्सपिरियन्स चाहिँ वाइल्डली नै डिफ्रेन्ट लाग्यो मलाई, स्पेसली वेब ब्राउजिङ र मिडिया कन्जम्सनको मामलामा। म चाहिँ आजकल आर्क भन्ने ब्राउजर चलाउँछु जसको स्प्लिट भ्यू भन्ने फिचरले चाहिँ मलाई आर्टिकल्सहरू लेख्न होस् या केही टपिकमा रिसर्च गर्न होस्, इट्स मच इजियर। तर 13 इन्चको डिस्प्लेमा चाहिँ दुईटा भन्दा बडी ट्याब साइड बाई साइड खोल्दाखेरि चाहिँ एकदमै कोचाकोच देखिन्छ, जबकि यो 15 इन्चको MacBook Airको ठुलो स्क्रिनले गर्दाखेरि चाहिँ त्यस्तो केही पनि समस्या हुँदैन। एप्पलले भने अनुसार 13 इन्चको MacBook Air भन्दा यसमा चाहिँ 25% लार्जर स्क्रिन स्पेस रहेको छ, सो द्याट इज क्वाइट इन्सेन। त्यसैले वेब ब्राउजिङ और भिडियो हेर्न सँगसँगै तपाईँ कोडिङ गर्नुहुन्छ भने पनि आई एम स्योर 15 इन्चको यो MacBook Airको ठुलो डिस्प्लेले चाहिँ तपाईँहरूलाई एकदमै नै राम्रो एक्सपिरियन्स दिनेछ। ओके, अब डिस्प्ले साइज बाहेक एप्पलले चाहिँ यहाँ अरू केही अपग्रेड्सहरू चाहिँ दिएको छैन खासमा। 14 र 16 इन्चेस MacBook Proमा जस्तै यसमा पनि 120 हर्ट्ज रिफ्रेस रेट आउला कि भनेर आशा चाहिँ मैले राखेको थिएँ, तर यो चाहिँ अझै पनि एउटा 60 हर्ट्जको डिस्प्ले नै हो। स्टिल स्क्रिनको क्वालिटी चाहिँ यहाँ दामी नै छ, कलर एक्युरेसीदेखि लिएर ब्राइटनेस सबै कुरा चाहिँ यहाँ मजाको नै छ। ओके, अर्को एस्पेक्ट जसमा चाहिँ 15 इन्चको यो MacBook Air इज मच बेटर देन 13 इन्चको मोडल इज स्पिकरको क्वालिटी। मैले टेस्ट गर्दाखेरि चाहिँ 15 इन्चेस MacBook Airको अडियो चाहिँ सोचे भन्दा धेरै नै राम्रो लाग्यो मलाई चाहिँ। एप्पलले चाहिँ यहाँ दुईटा थप स्पिकर्सहरू दिएको छ, इन्क्लुडिङ 4 क्यान्सलिङ वुफर्स, जुन चाहिँ 13 इन्चको मोडलमा छैन। सो गीत सुन्दा होस् या सोज अथवा मुभिजहरू हेर्दा नै यसको साउन्ड छ नि निकै नै लाउड छ विथ वाइडर साउन्ड स्टेज र बेस पनि राम्रो भएकोले ओभरअल एक्सपिरियन्स चाहिँ यहाँ एकदमै नै राम्रो छ। तर मलाई एउटा दुःख लागेको कुरा चाहिँ यहाँ के छ भने 15 इन्चको साइज भए तापनि एप्पलले चाहिँ यहाँ जस्ट दुईवटा USB-C, एउटा हेडफोन ज्याक र एउटा MagSafe पोर्ट मात्रै दिएको छ। ठुलो साइज भएकोले मेबी दे कुड हेभ इन्क्लुडेड HDMI पोर्ट एज वेल र SD कार्ड स्लट पनि दिएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। एज एक्सपेक्टेड यसको किबोर्ड र ट्र्याक प्याड पनि फर्स्ट क्लास नै छ, मेरो त फेभरेटै हो MacBookको किबोर्ड र ट्र्याक प्याड्स। र पर्फर्मेन्स वाइज पनि यहाँ सेम 13 इन्च मोडल जस्तै एप्पलको M2 चिप नै रहेको छ विथ 8 कोर CPU। सो मैले चाहिँ यिनीहरूमा बेन्चमार्कहरू रन गर्दाखेरि चाहिँ जियो सिमिलर स्कोर्स नै पाएको थिएँ। तर मैले एउटा नोटिस गरेको कुरा चाहिँ 15 इन्चको यो MacBook Airको ठुलो सर्फेसले गर्दा अलिकति स्ट्रेसफुल वर्कलोड गर्दाखेरि चाहिँ हिट म्यानेजमेन्ट अलिक बेटर छ यहाँ। त्यसै गरी एप्पलले चाहिँ 15 इन्चेस MacBook Airमा चाहिँ GPU एस्पेक्टमा पनि बेटर स्पेक्स दिएको छ।
यहाँ चाहिँ डिफल्टमा नै 10 कोर GPU छ, जबकि 13 इन्चेस MacBook Airको बेस भेरिएन्टमा चाहिँ 8 कोरको GPU मात्रै थियो। हुन त यसले क्याजुअल युसेजमा त्यस्तो केही खासै फरक चाहिँ पर्दैन, स्पेसली कन्सिडरिङ MacBook Airको मेन टार्गेट अडियन्स। त्यही पनि बेन्चमार्क्स हेर्ने हो भने चाहिँ त्यो एक्स्ट्रा 2टा GPU कोरले अराउन्ड 15 to 20% हायर स्कोर गर्छ। अनि झन्डै बिर्सेको 13 इन्च MacBook Airमा जस्तै यहाँ पनि बेस 256GB SSD भएको मोडलमा एप्पलले सिंगल NAND चिप मात्रै प्रयोग गरेको छ, which means it has remarkably slow read and write speeds। तर त्यो कुराले एभ्रीडे युसेजमा चाहिँ त्यस्तो फरक चाहिँ परिहाल्दैन। मुभिङ अन, यो 15 इन्चेसको MacBook Airको 1080p वेबक्याम छ नि, द्याट इज द सेम एज वेल। सो क्वालिटी वाइज चाहिँ निकै नै राम्रो वेबक्याम तपाईँहरूले यहाँ पाउनुहुन्छ र इभन ब्याट्री लाइफ पनि यो ल्यापटपको A+ नै छ। एप्पलले भनेअनुसार यसको ब्याट्री लाइफ चाहिँ 13 इन्चेसको MacBook Air जत्तिकै छ, विच मिन्स इजिली यसले चाहिँ 10 देखि 12 घन्टाको ब्याकअप चाहिँ तपाईँहरूलाई दिन सक्छ। ओके, ओभरअलमा चाहिँ यदि तपाईँ एउटा ठुलो स्क्रिन भएको लाइट वेट MacBookको खोजीमा हुनुहुन्थ्यो भने दिस लुक्स लाइक अ नो ब्रेनर है। एक्चुली हल्का पोर्टेबिलिटीमा कम्प्रोमाइज गरेर लार्जर डिस्प्लेसँगै सुपिरियर स्पिकर्स र अलिकति बेटर पर्फर्मेन्स चाहिँ तपाईँहरूले यो ल्यापटपबाट पाउनुहुन्छ। बट देन अगेन 13 इन्चको डिस्प्लेमै काम चल्छ भने 20-30 हजार रुपियाँ कम तिरेर 13 इन्चको मोडल लिँदा पनि इट्स नट अ ब्याड आइडिया। अनि म्याकबुक किन्दाखेरि अर्को ध्यान पुर्याउनु पर्ने चिज चाहिँ मेमोरी कन्फिगुरेसन हो। म्याकबुक भनेपछि प्राय अरू विन्डोज ल्यापटपमा जस्तो पछि गएर ऱ्याम स्टोरेजहरू अपग्रेड गर्न मिल्दैन र यसको बेस भेरिएन्ट चाहिँ ठिकै भ्याल्यु फर मनी भए तापनि मेमोरी र SSD अपग्रेड गर्न साथ प्राइस आकाशिन जान्छ। फर इक्जाम्पल 256GB बाट 512GB SSD गर्दाखेरि चाहिँ 30,000 रुपियाँ बढी थप्नुपर्ने हुन्छ, विच इज क्रेजी। सो एभ्रीवान, यही नै थियो हाम्रो 15 इन्चेसको नयाँ M2 MacBook Airको अनबक्सिङ र रिभ्यू। तपाईँहरूलाई चाहिँ यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर तल त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।